हेलो एभ्रिवान आफ्टर एससी प्रिपरेसन क्लासेसहरुमा तपाईलाई स्वागत छ र हामी चाहिँ फिजिक्सको रिभ्यू गरिरहेका थियौं। फिजिक्सको रिभ्यू गर्दा आज हामीले हिट एन्ड टेम्परेचर सम्बन्धी के रिभ्यू गर्न गइरहेका छौं है। हिट एन्ड टेम्परेचरमा तपाईहरुले ब्रिज कोर्सको क्वेशन्सहरु क्र्याक गर्नु पर्यो भने कसरी क्र्याक गर्न सक्नुहुन्छ त्यसको के इम्पोर्टेन्ट पोइन्ट्सहरु छ। सुरुमा हिट भनेको के हो भन्ने कुरा बुझ्नु पर्छ। हिट भनेको एउटा फर्म अफ एनर्जी हो। हिटलाई एउटा फर्म अफ एनर्जी भनेर भन्छ र यो कसरी निक्लिन्छ त भन्दा यो चाहिँ र्यान्डम मोसन अफ मोलिक्युल्स हुन्छ। ठीक छ, यसलाई र्यान्डम मोसन अफ मोलिक्युल्स हुन्छ। अब एक्ज्याक्टली भन्नु पर्दा के हुन्छ भने हाम्रो सपोज यो एउटा बडी छ हैन, यो बडीमा चाहिँ के हुन्छ, मैले जुम इन गरे भने के देख्छु त यहाँनेरि मोलिक्युल्सहरु हुन्छ। ठीक छ, मोलिक्युल्सहरु हुन्छ। यो मोलिक्युल्सहरु चाहिँ कन्स्टेन्ट आफ्नो मोसनमा हुन्छ हैन, एउटा कन्स्टेन्ट मोसनमा हुन्छ। यसरी यो कन्स्टेन्ट मोसनको कारण के हुन्छ त यहाँनेरि एउटा काइनेटिक एनर्जी पनि हुन्छ, किनभने यिनीहरुको सर्टेन भेलोसिटी हुन्छ। कन्स्टेन्ट मोसन भइसकेपछि आफ्नो मेन पोजिसनमा मोसन भइसकेपछि एउटा कन्स्टेन्ट भेलोसिटी हुन्छ। अब यसरी कन्स्टेन्ट भेलोसिटी भइसकेपछि यसमा काइनेटिक एनर्जी हुन्छ र यिनीहरुको पोजिसनको कारण यिनीहरुमा पोटेन्शियल एनर्जी पनि हुन्छ। ठीक छ, र्यान्डम मोसन अफ मोलिक्युल्सको कारण यहाँनेरि पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी आउँछ हैन। यो पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जीले चाहिँ के भनिन्छ, हिट भनिन्छ। जस्तै यहाँ भएको पोटेन्शियल र अब यहाँनेरि त के हुन्छ, मोलिक्युल्सहरु यो वाल्सहरुसँग ठोकिन जान्छन्। यहाँ वाल्सहरुसँग ठोकिएपछि यो मोलिक्युलले आफ्नो एनर्जी वाल्सहरुलाई दिन जान्छ। मोलिक्युल्स आफैमा ठोकिन्छ, वालसँग पनि ठोकिन जान्छ र यही ठोकिएर चाहिँ के हुन्छ, एनर्जी ट्रान्सफर हुन्छ। यो मेकानिकल एनर्जी ट्रान्सफर भइसकेपछि यसलाई चाहिँ हिट एनर्जीको नाम दिइयो। ठीक छ, र यसलाई चाहिँ हिटलाई अर्को तरिकाले भन्दा सेन्सेसन अफ वार्मथ भनेर पनि भन्छ। ठीक छ, यसले चाहिँ हामीलाई तातोको फिलिङ पनि दिन्छ। जेनरली यो चाहिँ हाम्रो इन्फ्रारेड रेडिएसन ट्रान्सफर भइरहेको हुन्छ। हामीलाई किन तातो फिल हुन्छ भन्दा इन्फ्रारेड रेडिएसन हाम्रो बडीमा आइरहेको छ है। अब जेनरली यसलाई मेजर गर्ने एसआई युनिटमा जुलले मेजर गर्छ, त्यसैगरी सीजीएसमा क्यालोरीले मेजर गर्छ। ठीक छ, जुल र क्याल भनेर पनि लेख्छ अथवा यसलाई सी मात्रै भनेर पनि लेख्छ। अब 1 क्यालोरी भनेको चाहिँ 4.2 जुल हुन्छ है। ठीक छ, 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ। अब हिट भनेको चाहिँ मास अफ सब्स्टेन्समा डिपेन्ड हुन्छ, मास अफ सब्स्टेन्समा डिपेन्ड हुन्छ एन्ड एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स। जति धेरै काइनेटिक एनर्जी छ त्यति धेरै हिट प्रोड्युस हुन सक्छ, जति थोरै काइनेटिक एनर्जी छ त्यति नै थोरै हिट एनर्जी प्रोड्युस हुन्छ। ठीक छ, अब यो हिट भन्ने त हामीले लेख्यो। अब हिटलाई हामी जेनरली कति छ, कति तातो छ भन्ने कुरा हो। कति तातो भन्ने कुरा हामी टेम्परेचरले मेजर गर्छौं। टेम्परेचर भनेको चाहिँ मेजर अफ हटनेस अर कोल्डनेसलाई चाहिँ के भन्छ त टेम्परेचर भनेर भनिन्छ। यदि हाम्रो बडीमा धेरै हिट छ भने धेरै टेम्परेचर हुन्छ, धेरै हट छ। यदि कुल छ, चिल छ भने त्यो चाहिँ के हुन्छ त कोल्ड हुन्छ, थोरै टेम्परेचर देखाउँछ। त्यसैले टेम्परेचर भन्ने कुरा चाहिँ डिपेन्ड्स अन काइनेटिक एनर्जी अफ मोलिक्युल्स, डिपेन्ड्स अन केई अफ मोलिक्युल्स। अब मलाई लाग्छ यसको रिलेसन भनेको 1/2 mv² भनेको चाहिँ 3/2 kT भन्ने एउटा रिलेसन छ है। तपाईले यो 11 क्लासमा हिट एन्ड थर्मोडायनामिक्स पढ्दाखेरि यो रिलेसन सायद डेभलप गर्नुहुन्छ। त्यो बेलामा यो रिलेसन हुन्छ। हाफ mv² भनेको तपाईको काइनेटिक एनर्जी भइहाल्यो 3/2। अब के भनेको यसलाई बोल्ट्जम्यान कन्स्ट्यान्ट भन्छ हैन, बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेर भन्छ र टी भनेको हाम्रो टेम्परेचर भयो। मान्छे जति धेरै काइनेटिक एनर्जी भयो त्यति धेरै टेम्परेचर हुन्छ, त्यही त कुरा भयो। अर्को छ एब्सोलुट जिरो। के हो त एब्सोलुट जिरो भनेको? एब्सोलुट जिरो भनेको चाहिँ लोएस्ट पोसिबल टेम्परेचर। जहिले पनि जुन टेम्परेचरमा पनि मोलिक्युल्सहरु कुनै न कुनै रूपमा भाइब्रेट गरिरहेका हुन्छन् अथवा तिनीहरुको केही न केही काइनेटिक एनर्जी हुन्छ। ठीक छ, अब सपोज त्यो मोलिक्युल्सहरु भाइब्रेटै हुन छोडे, तिनीहरु चाहिँ अब भाइब्रेटै हुन छोडे, रेस्टमा आए भने त्यो टेम्परेचर जुन तिनीहरु रेस्टमा आउँछन् त्यसलाई चाहिँ एब्सोलुट जिरो टेम्परेचर भनेर भन्छ। ठीक छ, के भन्दो रहेछ त्यसलाई? एब्सोलुट जिरो टेम्परेचर भनेर भन्छ।
एब्सोल्युट जिरो टेम्परेचरमा चाहिँ के हुन्छ, मोलिक्युलर मोसन स्टप हुन्छ। ठिक छ, मोलिक्युलर मोसन स्टप्स, यहाँनिर मोलिक्युलहरू मुभै गर्दैनन्। अब टेम्परेचर घट्दै जाँदा बिस्तारै मोलिक्युल्सहरूको स्पिड त घटिरहेको हुन्छ, तर जिरो नै त हुँदैन। तर एब्सोल्युट जिरोमा टोटल्ली नै घट्छ। एब्सोल्युट जिरो टेम्परेचर एउटा, यसको भ्यालु चाहिँ -273 केल्भिन हुन जान्छ। ठिक छ, एब्सोल्युट जिरो टेम्परेचर भनेको -273 केल्भिन। अर्को छ तपाईले टेम्परेचर स्केलहरू याद गर्नुपर्ने हुन्छ। टेम्परेचर स्केल जसरी डिग्री सेल्सियस भनेको जेनरली 0 to 100 हुन्छ, त्यसैगरी फरेनहाइट भनेको 32 देखि 32 डिग्री फरेनहाइट देखि कतिमा जान्छ त भन्दा 212 सम्म जान्छ। र केल्भिन, डिग्री केल्भिन भन्दैन, केल्भिन मात्रै भन्छ। केल्भिन भनेको 273 देखि 373 सम्म एउटा सर्ट एन्ड रेन्ज हुन्छ। अब र्याङ्काइन भन्ने पनि हुन्छ। र्याङ्काइन भनेको चाहिँ 0 देखि 80 सम्म र्याङ्काइन सम्म जान्छ। अब यसलाई तपाईले कसरी एक्सप्रेस गर्नुहुन्छ रिलेसनमा भन्दा, यो रिलेसन एकदमै इम्पोर्टेन्ट छ। C-0/100 इज इक्वल्स टु F-32/180, त्यसैगरी K-273/100 र R-0/80। यसलाई यो कुरा याद गर्नुपर्ने हुन्छ, किनभने यो कन्भर्जनले हामीलाई धेरै क्वेशन्सहरू, यो कन्भर्जनबाट धेरै क्वेशन्सहरू आइरहेको हुन्छ। यसलाई एकअर्कामा कसरी कन्भर्ट गर्ने भन्ने क्वेशन्सहरू चाहिँ धेरै सोधिरहेको हुन्छ। सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्नु, केल्भिनलाई र्याङ्काइनमा कन्भर्ट गर्नु, होइन, यो रिलेसन तपाईहरुले याद गर्नु पर्यो। अर्को छ हिट इक्वेसन। हिट इक्वेसनले के दिन्छ भने, सपोज मसँग एउटा सर्टेन मास अफ सब्स्टेन्स छ। ठिक छ, m भनेको मास अफ सब्स्टेन्स छ र इनिशियली यसको टेम्परेचर θ1 छ अरे। यो चाहिँ मैले के लिए त इनिशियल टेम्परेचर लिए। सपोज मैले θ1 बाट त्यसलाई θ2 डिग्रीमा पुर्याउनु पर्ने छ, यसको टेम्परेचर चाहिँ मैले चेन्ज गर्नु पर्ने छ भने यसमा मैले सम एमाउन्ट अफ हिट त दिनु पर्ने हुन्छ, अथवा क्यू एमाउन्ट अफ वर्क डन गर्नु पर्ने हुन्छ, हैन। वर्क डन गर्नु भनेको जस्तै कस्तो त, सपोज मैले एउटा ग्यास लिए जसको मास m छ, इनिशियल टेम्परेचर θ1 छ। अब त्यसमा वर्क डन गर्नु भनेको सपोज मैले त्यसलाई कि त कम्प्रेस गर्नु हो, भोल्युम घटाउनु हो, अथवा एक्सपान्सन पनि गर्न सक्छु नि, त्यो भनेको वर्क डन जस्तो भयो। त्यहाँबाट यसमा के हुन्छ त, सपोज मैले कम्प्रेस गरे भने मोलिक्युल्सहरूको मोसन धेरै बढ्न थाल्छ, अथवा वाल्सहरूसँग धेरै ठोकिन थाल्छन् र हिट बढ्न थाल्छ। मैले त्यसलाई चाहिँ कम्प्रेस नगरेर एक्सपान्ड गरे भने मोलिक्युल्सहरूको ठोकिने रेट भनेको थोरै हुन जान्छ र त्यसमा चाहिँ टेम्परेचर घट्न सक्छ। हो, एमाउन्ट अफ वर्क डन भनेको चाहिँ के हुन्छ भन्दा Q इज इक्वल्स टु m/s/d θ हुन्छ। अब d θ भनेको चाहिँ फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर हो, र s भनेको चाहिँ स्पेसिफिक हिट क्यापासिटी भन्छ। अब स्पेसिफिक हिट क्यापासिटी भनेको चाहिँ के हो भन्दा, सपोज मैले यो सबैलाई SI युनिटमा लिए। SI युनिटमा लिए भने मसँग 1 केजी सब्स्टेन्स छ, हैन। 1 केजी सब्स्टेन्सलाई मैले 1 डिग्री सेल्सियसमा चेन्ज गर्नुपर्ने छ। सपोज 1 केजी सब्स्टेन्स छ, त्यसको टेम्परेचर चाहिँ मैले 1 डिग्री सेल्सियसमा 1 डिग्री सेल्सियसले चेन्ज गर्नु छ। सपोज 50 छ भने मैले 51 डिग्री सेल्सियस बनाउनु पनि 1 डिग्री सेल्सियसले चेन्ज गर्नु हो। 50 डिग्री सेल्सियस छ भने 49 डिग्री सेल्सियस बनाउनु पनि 1 डिग्री सेल्सियसले चेन्ज गर्नु हो। मैले 1 डिग्री सेल्सियसले त्यसको टेम्परेचर चेन्ज गर्नु पर्यो भने मैले कति एमाउन्ट अफ हिट दिनुपर्छ भन्नु चाहिँ के हो त, स्पेसिफिक हिट क्यापासिटी हो। ठिक छ, कुनै पनि 1 केजी सब्स्टेन्सको मैले टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियसले चेन्ज गर्नुपर्ने छ, अथवा 1 केल्भिन पनि भन्न सक्नुहुन्छ। 1 डिग्री सेल्सियसले चेन्ज गर्नु भनेको 1 केल्भिनले नै चेन्ज गर्नु हो है। ठिक छ, सो त्यति गर्नु छ भने मैले कति हिट दिनुपर्छ भन्ने कुरा चाहिँ स्पेसिफिक हिट हो। जेनरली हामीले युज गर्ने स्पेसिफिक हिट भनेको चाहिँ, स्पेसिफिक हिटको युनिट भनेको के हुन्छ त, जुल पर केजी पर डिग्री सेल्सियस यस्तो भयो है, र यसलाई चाहिँ स्पेसिफिक हिट भन्छ। अब अर्को छ थर्मल क्यापासिटी। थर्मल क्यापासिटी भनेको चाहिँ के हो, थर्मल क्यापासिटी भनेको चाहिँ मास इन्टु स्पेसिफिक हिट भनेर भन्छ थर्मल क्यापासिटीलाई। यहाँनिर d θ छैन, d θ भनेको चाहिँ कति हुन्छ, यहाँ 1 डिग्री सेल्सियस हुन्छ। ठिक छ, यसले के दिइरहेछ त थर्मल क्यापासिटीले, सपोज मैले 1 डिग्री सेल्सियसले मात्रै चेन्ज गर्नुपर्ने छ भने
मैले चाहिँ मास इन्टु स्पेसिफिक हिट गर्छु, यसलाई थर्मल क्यापासिटी भन्छ। यहाँनिर चाहिँ मैले जति डिग्री सेल्सियसमा नै चेन्ज गर्न सक्छु, तर थर्मल क्यापासिटीको कुरा गर्दा मैले यहाँ 1 डिग्री सेल्सियसले चाहिँ टेम्परेचर चेन्ज गरिरहेको छु। कुरा बुझ्यो? यति कुरा हो। अर्को छ प्रिन्सिपल अफ क्यालोरीमेट्री, एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल हो, यो कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। सपोज तपाईँले यहाँनिर एउटा हट अब्जेक्ट राख्नुभयो हैन, हट अब्जेक्ट नै बनाउन, यहाँनिर एउटा हट अब्जेक्ट राख्नुभयो, यो एउटा हट अब्जेक्ट एकदम रातो छ है, यहाँनिर रातो छ। सपोज अर्को साइडमा तपाईँले एकदमै कुल अब्जेक्ट राख्नु, सपोज गरौँ यो एउटा एकदमै कुल अब्जेक्ट हो, अब सेतो देखिँदैन त्यसैले सेतो बनाइएन, ल यो एउटा कुल अब्जेक्ट हो। अब के हुन्छ भने हट अब्जेक्ट टु कोल्ड अब्जेक्ट हाम्रो हिट ट्रान्सफर हुन्छ, यहाँदेखि यहाँ हिट ट्रान्सफर हुने हो, हट अब्जेक्टबाट कुल अब्जेक्टमा ट्रान्सफर हुन्छ। अब यहाँनिर यो बडीले बिस्तारै आफ्नो हिट लुज गर्दै जान्छ, ठिक छ, यसले हिट लुज गर्दै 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 जान्छ, सपोज एउटा सर्टेन पोइन्टसम्म हिट लुज गर्छ। त्यसै गरी यो अर्को कुल अब्जेक्टले हिट गेन गर्दै जान्छ, यसले हिट गेन गर्दै जान्छ, हिट गेन गर्दै जान्छ, एउटा यस्तो पोइन्ट आउँछ जति बेला यसमा भएको टेम्परेचर र यसको दुईटाको टेम्परेचर सेम हुन्छ, ठिक छ, यो दुईटाको टेम्परेचर चाहिँ के हुन जान्छन्, सेम हुन जान्छन्। हो के हुन्छ भन्दा जहिले पनि सपोज यो दुईटा अब्जेक्टलाई हामीले कुनै ठाउँमा राख्यौँ जहाँनिर एक्सटर्नल इन्फ्लुएन्स छैन भने यिनीहरूमा इक्वल्ली हिट डिस्ट्रिब्युट हुन्छ, लास्टली के हुन्छ त इक्वल्ली हिट डिस्ट्रिब्युट हुन्छ। भन्नुको मतलब यो हट बडीले जति हिट लुज गर्छ यो कोल्ड बडीले त्यति नै गेन गर्छ र यिनीहरू इक्विलिब्रियममा आउँछन्। भन्नुको मतलब दुईटाको टेम्परेचर चाहिँ सेम हुन जान्छ, त्यसलाई के भन्छ त प्रिन्सिपल अफ क्यालोरीमेट्री। सो प्रिन्सिपल अफ क्यालोरीमेट्री अनुसार हाम्रो प्रिन्सिपल अफ क्यालोरीमेट्री अनुसार हिट लस्ट बाई अ बडी, हिट लस्ट बाई ए बडी इक्वल्स टु हिट गेन्ड बाई अ बडी, ठिक छ, हिट लस्ट बाई अ बडी भनेको हिट गेन्ड बाई अ बडी हुन्छ। सपोज इनिसियली यसको टेम्परेचर θ1 थियो, यसको टेम्परेचर θ2 थियो, अब यिनीहरूले हिट एक्सचेन्ज गरे, हिट एक्सचेन्ज गरे चाहिँ दुईटैको टेम्परेचर कति हुन्छ, थीटा हुन्छ नि हैन, दुईटैको टेम्परेचर कति हुन्छ, थीटा हुन्छ। अब यो बडीको मास m1 थियो अरे, यो बडीको मास m2 थियो भनेर सपोज गरौँ, यसको स्पेसिफिक हिट s1 छ, यसको स्पेसिफिक हिट s2 छ भनेपछि कति हिट लुज गर्यो भन्दा m1 s1 यहाँ चाहिँ θ1 माइनस थीटा गर्नु पर्यो, यसले चाहिँ कति हिट लुज गर्यो भनेर दिन्छ, इज इक्वल्स टु m2 s2 थीटा माइनस θ2, यो भनेको कति हिट गेन गर्यो, ठिक छ। यहाँनिर यही रिलेसन नै तपाईँले सबै न्युमेरिकलहरू थाहा पाउन सक्नुहुन्छ। यो थीटा भनेको दुईटैको टेम्परेचर भयो। अब थर्मोमिटरको पनि केही पोइन्ट्सहरू रिमेम्बर गर्नुपर्ने हुन्छ। पहिलो भनेको मर्करी थर्मोमिटर। मर्करी थर्मोमिटरको काम के हो त भन्दा यसले चाहिँ जेनरली हट रिजन्सको टेम्परेचर थाहा पाउन सकिन्छ, ठिक छ, हट रिजन्सको टेम्परेचर थाहा पाउन सकिन्छ। कोल्ड रिजनमा युज गर्न सकिँदैन भने किनभने मर्करीको फ्रिजिङ पोइन्ट, मर्करीको फ्रिजिङ पोइन्ट भनेको -39 डिग्री सेल्सियस हुन्छ र पृथ्वीमा -39 डिग्री सेल्सियस भन्दा पनि लोवर टेम्परेचरहरू हामी भेट्न सक्छौँ। त्यसैले मर्करी थर्मोमिटर चाहिँ कोल्ड रिजन अथवा कोल्ड टेम्परेचरमा जेनरली युज गर्न सकिँदैन। अर्को छ अल्कोहल थर्मोमिटर। अल्कोहल थर्मोमिटरको चाहिँ के छ त फ्रिजिङ पोइन्ट एकदमै थोरै छ, ठिक छ, भनेको अल्कोहल थर्मोमिटरको मैले फ्रिजिङ पोइन्ट मैले एफपी लेखेको फ्रिजिङ पोइन्टलाई -115 डिग्री सेल्सियस छ अथवा कहिलेकाहीँ -117 डिग्री सेल्सियस पनि देख्न सक्छ। सो यो चाहिँ कोल्ड कुराको टेम्परेचर मेजर गर्न युज हुन्छ, तर यसको बोइलिङ पोइन्ट भनेको 78 डिग्री सेल्सियस छ। अब वाटरकै बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस छ, यो 78 छ, तर तपाईँले त बोइलिङ वाटरको पनि टेम्परेचर मेजर गर्न सक्नु हुँदैन। 78 डिग्री सेल्सियस बनाउँदा बनाउँदै यो चाहिँ के हुन्छ, भेपर भइदिन्छ, टेम्परेचर देखाउँदैन, ठिक छ, यो कुरा भयो। त्यसै गरी नर्मल टेम्परेचर अफ ह्युमन बडी, नर्मल टेम्परेचर अफ ह्युमन बडी भनेको चाहिँ जेनरली 37 डिग्री सेल्सियस अर 98.6 डिग्री फरेनहाइट हुन्छ, ठिक छ, यो चाहिँ हाम्रो नर्मल टेम्परेचर अफ ह्युमन बडी भयो। अब अर्को पोइन्ट छ हाम्रो ट्रान्समिसन अफ हिट। जेनरली एउटा पोइन्टबाट अर्को पोइन्टमा हिट कसरी ट्रान्सफर हुन सक्छ, के मेथड छ भन्ने कुरा हो। पहिलो भनेको चाहिँ कन्डक्सन, ठिक छ, यहाँनिर लेखौँ यसरी, यिनीहरूलाई बार लगाउँ, यहाँनिर के छ त हामीसँग पहिलो भनेको चाहिँ हिट ट्रान्सफर हुने मेथड भनेको कन्डक्सन हो, ठिक छ। कन्डक्सनमा के पोइन्ट्सहरू रिमेम्बर गर्नुपर्ने हुन्छ त भन्दा
कन्डक्सन हुनको लागि मिडियम चाहिन्छ, ठिक छ, मिडियम इज निडेड। एउटा पोइन्टदेखि अर्को पोइन्टमा ट्रान्सफर हुन्छ। सपोज एउटा रड छ, यहाँनिर मैले तताएँ भने यसले यहाँको मोलिक्युल्समा हिट ट्रान्सफर गर्छ, यसले यहाँको मोलिक्युल्समा, यसले यहाँको मोलिक्युल्समा, यसले यहाँको मोलिक्युल्स हुँदै यो टुप्पोसम्म पुग्छ। एउटा मोलिक्युलबाट अर्को मोलिक्युलमा हिट ट्रान्सफर हुँदै जान्छ, त्यसैले मिडियम चाहिन्छ। एकदमै स्लो प्रोसेस छ हैन, एउटा पोइन्टदेखि अर्को पोइन्टमा जानको लागि एकदमै स्लो प्रोसेस, किनभने यहाँको मोलिक्युल्स हिट भइसकेपछि यता दिन्छ, त्यसपछि यता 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 दिँदै गर्छ हैन, त्यसैले एकदमै स्लो प्रोसेस छ। यो चाहिँ एप्लाइज फर सोलिड, एप्लाइज फर सोलिड अन्ली, यो चाहिँ सोलिडमा मात्रै काम गर्ने हुन्छ जेनरली, ठिक छ। यहाँनिर देयर इज नो एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स, नो एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स, जस्ट मोलिक्युल्सले ट्रान्सफर गर्छ र मोलिक्युल्स फेरि आफ्नै ओरिजिनल पोजिसनमा नै आउँछ, बुझ्नुभयो। जस्तै यसको एक्जाम्पल भनेको चाहिँ हिटिङ अफ आइरन, हिटिङ अफ आइरन भनेको चाहिँ यसको एक्जाम्पल हुन जान्छ। अर्को छ कन्डक्सन गऱ्यौँ हामीले, त्यसपछि अर्को भनेको कन्भेक्सन भनेर छ। अब कन्भेक्सनको लागि पनि के हुन्छ, मिडियम चाहिन्छ, ठिक छ, यसको लागि पनि मिडियम चाहिन्छ। र यो भनेको अप्लाइज फर लिक्विड एन्ड ग्यास, अप्लाइज फर लिक्विड एन्ड ग्यास। कन्भेक्सन मेथडमा के हुन्छ भन्दा, सपोज तपाईँले हिट गर्दै जानुभयो भने तपाईँले हिट गरेको ठाउँ, सपोज लिक्विडलाई हिट गर्नुभयो, एउटा भाँडो छ, यो भाँडोमा लिक्विड छ भने तपाईँले यहाँ हिट गर्नुभयो भने के हुन्छ, यो लिक्विडको सर्फेस यहाँनिर जुन छ हिट भइदिन्छ र यो लिक्विड के भइदिन्छ, हिट भएपछि हट लिक्विड माथि जान्छ र कोल्ड लिक्विड तल आउँछ। फेरि यसरी यो कोल्ड लिक्विड जुन तल आयो नि, कोल्ड आएको, अब हट लिक्विड यसरी माथि छ अरे, अब यहाँनिर कोल्ड लिक्विड आयो नि, अब यो कोल्ड लिक्विडमा पनि फेरि हिट दिँदा यो पार्ट पनि फेरि हिट भइदिन्छ, यो माथि गइदिन्छ र यो तलमा यो जुन कोल्ड पार्ट छ, यो कोल्ड पार्ट तल आइपुग्छ हैन। यसरी नै के हुन्छ त, बढ्दै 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 जाने, ठिक छ। लिक्विडको मुभमेन्ट हुन्छ यहाँनिर, यहाँ चाहिँ एक्चुअल मुभमेन्ट हुन्छ, यसरी माथि मुनि जाँदै काम हुन्छ। ग्यासमा पनि ठ्याक्कै लिक्विडमा जे प्रोसेस हुन्छ यही प्रोसेस हुने हो। तलको ग्यासले हिट गर्दा हट एयर हुन्छ, सपोज एयरमा हिट गरियो भने हट एयर हुन्छ, माथि कुल एयर हुन्छ, हट एयर चाहिँ माथि जान्छ, कुल एयर तल आउँछ, फेरि त्यो कुल एयर हट हुन्छ, फेरि ऊ माथि जान्छ। यहाँ चाहिँ के हुन्छ त, हामीले लेख्न सक्छौँ एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स हुन्छ, ठिक छ, एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स हुन्छ, ठिक छ। र यसको एक्जाम्पल भनेको चाहिँ यसको एक्जाम्पल भनेको सी ब्रिज, ठिक छ, सी ब्रिज यसको राम्रो एक्जाम्पल हो हैन। त्यसै गरी हाम्रो रेनफल पनि यसको राम्रो प्रोसेस हो, रेनफल त्यस्तै एक्जाम्पल्सहरू छन् हामी। जस्तै अब कन्भेक्सन भनेको जुनै पनि डिरेक्सनमा अकर गर्न सक्छ, जुन डिरेक्सनमा हिट आइरहेछ त्यहाँनिरको मोलिक्युल्सहरू हिट हुँदै अर्को डिरेक्सनमा, जुन डिरेक्सनमा पनि हुन सक्यो नि, सपोज यो मैले एयरहरू लिएँ, एयर मोलिक्युल्स लिएँ भने अब यताबाट पनि हिट हुन सक्छ, यताबाट पनि हिट हुन सक्छ। सपोज यता हिट भयो भने यहाँनिरको मोलिक्युल्स हिट हुन्छ, यो यतापट्टि आउँछ, यहाँको मोलिक्युल्स यतापट्टि आउँछ। यो पोर्सनबाट हिट भयो भने के हुन्छ, यो मोलिक्युल्स माथि जान्छ, माथिको मोलिक्युल्स यसरी तल आउने। सो जुन डिरेक्सनमा हिट गर्नुहुन्छ त्यही डिरेक्सन अनुसार तपाईँको चाहिँ के हुन सक्छ, कन्भेक्सन हुन्छ। यसलाई चाहिँ फोर्स्ड कन्भेक्सन पनि भन्छ। फोर्स्ड कन्भेक्सन भनेको जुनै डिरेक्सनमा हिट गर्नुहुन्छ त्यही डिरेक्सनमै के हुन्छ, कन्भेक्सन करेन्ट हुन्छ। कन्भेक्सन करेन्ट भनेको वाटर अथवा कुनै कुरामा हामीले हिट गरिरहेछौँ त्यो कुन डिरेक्सनबाट फ्लो भइरहेछ भन्नु चाहिँ कन्भेक्सन करेन्ट जस्तो भयो। अब हिट कसरी थाहा पाउने भन्दा Q/T = इटा ए डेल थीटा हुन्छ। यसले चाहिँ के दिन्छ त, कन्भेक्सनको भ्यालु दिन्छ। यो भनेको चाहिँ कोफिसिएन्ट अफ कन्भेक्सन भन्छ यसलाई। सायद तपाईहरुले फर्मुला त युज गर्नु पर्दैन, त्यही पनि मैले लेख्दिरहेको एउटा नयाँ कुरा जस्तो भयो। कोफिसिएन्ट अफ कन्भेक्सन भनेर भन्छ। अर्को बाँकी रह्यो अब थर्ड पोर्सन भनेको चाहिँ रेडिएसन भन्ने कुरा बाँकी रह्यो। रेडिएसन भन्ने कुरा बाँकी रह्यो। रेडिएसन ट्रान्सफर हुनको लागि केही पनि मिडियम चाहिँदैन, नो मिडियम इज निडेड। ठीक छ, जस्तै सनबाट अर्थसम्म लाइट आइपुग्दाखेरि त्यो पनि एउटा फर्म अफ रेडिएसन हो, हिट ट्रान्सफर हुने मेथड हो हैन। सनबाट अर्थसम्म लाइट आइपुग्दाखेरि के हुन्छ, त्यहाँनिर केही पनि मिडियम छैन, नो मिडियम चाहिँदैन, केही पनि मिडियम चाहिँदैन। यो चाहिँ फास्टेस्ट प्रोसेस हो, फास्टेस्ट प्रोसेस हो
लाइटको स्पिडमा चाहिँ रेडिएसन ट्रान्सफर हुन्छ। ठिक छ, लाइटको स्पिडमा रेडिएसन ट्रान्सफर हुन्छ। कुरा बुझ्यो, यही कुरा हो। अर्को सानो यहाँनिर किर्चफ्स ल भनेर छ। किर्चफ्स ल भनेको तपाईँले करेन्टमा पनि पढ्नुहुन्छ, तर यहाँ पनि किर्चफ्स ल भनेर छ। किर्चफ्स ल तपाईँले सायद अब पछि क्लास 11 मा ब्ल्याक बडी रेडिएसन पढ्दा अझै मजाले पढ्नुहुन्छ। किर्चफ्स लले के भन्छ त भन्दा गुड एब्जर्भर्स आर गुड इमिटर्स, गुड एब्जर्भर्स आर गुड इमिटर्स भन्न खोजेको जसले चाहिँ लाइट मजाले इमिट गर्छ, एब्जर्भ गर्छ नि, सबै सोच्छ नि। जस्तै ब्ल्याक बडी छ भने, कालो अब्जेक्ट छ भने त्यसले सबै लाइटहरू सोच्न सक्छ र त्यसले समय अनुसार सबै लाइट इमिट पनि मजाले गर्न सक्छ, त्यही भन्न खोजे यसले। त्यसै गरी अर्को के छ भन्दा टेम्परेचर अफ हट लिक्विड। सपोज कुनै एउटा हट लिक्विड छ भने त्यसको टेम्परेचर चाहिँ डिक्रिजेस एक्सपोनेन्शियली भन्न खोजेको यसले। ठिक छ, एक्सपोनेन्शियली डिक्रिज हुन्छ अरे। ठिक छ, यो कुराहरू भयो। अब केही इम्पोर्टेन्ट पोइन्ट्सहरू याद गर्नुपर्ने हुन्छ। ठिक छ, जस्तै कलर अफ स्टार, कलर अफ स्टारले चाहिँ उसको टेम्परेचर डिफाइन गर्छ। जस्तै स्टारको कलर ब्लू छ भने त्यसको टेम्परेचर हाई छ भनेर बुझ्नु पर्यो। रेड छ भने के बुझ्नु पर्यो त, लो छ भनेर बुझ्नुपर्छ। अब यहाँ बिचको अरू जुनै कलर लिए पनि हुन्छ, हाम्रो रेनबोको कलर अनुसार काम गरे हुन्छ। भायोलेट कलरको स्टार छ भने एकदमै हाई टेम्परेचर छ भनेर बुझ्नुपर्छ हैन। VIBGYOR के हुन्छ त, यता तल तल टेम्परेचर डिक्रिज हुँदै जान्छ। ठिक छ, स्टारमा यसरी टेम्परेचर डिक्रिज हुँदै जान्छ। भायोलेटको सबसे ज्यादा, इन्डिगोको कम, ब्लूको अलिक कम, ग्रीनको कम, येल्लोको कम, ओरेन्जको कम, रेडको सबसे कम हुन्छ हैन। कलर अफ स्टारले चाहिँ टेम्परेचर डिटरमाइन गर्छ। त्यसै गरी सनको टेम्परेचर मेजर गर्नु पर्यो। सनको टेम्परेचर मेजर गर्नु पर्यो भने तपाईले पाइरोमिटर भन्ने डिभाइस युज गर्नुहुन्छ। ठिक छ, सनको टेम्परेचर मेजर गर्नु पर्यो भने पाइरोमिटर युज गर्नुहुन्छ। त्यसै गरी तपाईले के थाहा छ त, म्याक्सिमम डेन्सिटी अफ वाटर भनेको 4 डिग्री सेल्सियस हो, मिनिमम डेन्सिटी भनेको 0 डिग्री सेल्सियस हो। त्यो कुराहरू पनि थाहा छ। र टेम्परेचर भनेको हिटको इफेक्ट हो। जब कुनै अब्जेक्टमा हिट प्रेजेन्ट हुन्छ त्यहाँनेरि टेम्परेचर देखिन्छ, नभए त्यहाँनेरि केही पनि टेम्परेचर देख्न सकिँदैन। ठिक छ, अनि अर्को पोइन्ट भनेको प्रेसर बढाइयो भने, प्रेसर बढाइयो भने मेल्टिङ पोइन्ट के हुन्छ, मेल्टिङ पोइन्ट डिक्रिज हुन्छ। ठिक छ, प्रेसर इन्क्रिज गराइयो भने मेल्टिङ पोइन्ट डिक्रिज हुन जान्छ। यो अर्को पोइन्ट भयो। त्यसै गरी प्रेसर इन्क्रिज गराइयो भने बोइलिङ पोइन्ट के हुन्छ, इन्क्रिज हुन्छ। ठिक छ, ठ्याक्कै डाइरेक्ट रिलेसन जस्तो भयो। प्रेसर बढाइयो भने बोइलिङ पोइन्ट पनि के हुन्छ, इन्क्रिज हुन्छ। अब अर्को केही फर्मुलाहरू छ, जस्तै इन्टरनल इनर्जी भन्ने कुरा छ। इन्टरनल इनर्जी भनेको चाहिँ कुनै मोलिक्युलमा कति एमाउन्ट अफ एक्चुअली इनर्जी प्रेजेन्ट छ भन्नु चाहिँ इन्टरनल इनर्जी हो। इन्टरनल इनर्जी भनेको कुनै पनि मोलिक्युलको पोटेन्सियल र काइनेटिक इनर्जीको सम हुन जान्छ। ठिक छ, कुनै पनि मोलिक्युलको पोटेन्सियल र काइनेटिक इनर्जीको सम हुन जान्छ। र अर्को डिपेन्ड हुने भनेको यो मोलिक्युलको टेम्परेचर एन्ड भोल्युममा पनि डिपेन्ड हुन्छ। ठिक छ, त्यहाँनेरि प्रेजेन्ट भएको टेम्परेचर र भोल्युममा पनि डिपेन्ड हुन्छ। अब अर्को कुरा भनेको यहाँनेरि जस्तै डिजेल इन्जिन, डिजेल इन्जिन भनेको चाहिँ कसले निकाल्यो त, रुडोल्फ डिजेल भन्ने मान्छेले निकाल्यो है। रुडोल्फ डिजेल भन्ने मान्छेले निकाल्यो हो। र त्यसपछि अरू पोइन्ट्सहरू त सायद त्यति धेरै इम्पोर्टेन्ट छैन होला। अर्को भनेको CP - CV = R हुन्छ भन्ने कुरा पनि याद गर्नुपर्छ। ठिक छ, मोलर मास एट कन्स्टेन्ट प्रेसर, मोलर मास एट कन्स्टेन्ट भोल्युम = R। यो भनेको चाहिँ हाम्रो युनिभर्सल ग्यास कन्स्टेन्ट जस्तो भयो। यसलाई चाहिँ मेयर्स फर्मुला भनेर भन्छ। यो कुन फर्मुला हो भनेर सोध्न सक्छ कहिलेकाहीँ, यो भनेको मेयर्स फर्मुला। अब तपाईहरुलाई म के होमवर्कहरु दिन्छु, तपाईहरुले पढ्नु पर्ने कुरा भनेको आइजोब्यारिक, आइजोकोरिक, आइजोथर्मल। ठीक छ, त्यसैगरी अर्को भनेको एडियाबेटिक, एडियाबेटिक प्रोसेसहरु भनेको के हो कुराहरु तपाईले पढ्नु पर्यो।
ठिक छ। आइजोब्यारिक प्रोसेस, आइजोकोरिक प्रोसेस, आइजोथर्मल प्रोसेस, एडियाबेटिक प्रोसेसमा के हुन्छ भन्ने कुराहरू जस्ट नर्मल्ली पढ्ने होइन, त्यति कुराहरू जस्ट नर्मल्ली तपाईँले पढ्नु पऱ्यो। यो तपाईँको के भयो त होमवर्क हुन गयो। ठिक छ। नभए म्याक्सिमम् कुराहरू एक्जाममा सोध्ने कुराहरू यही हो। यहीँबाट न्युमेरिकल्सहरू सोध्छ, क्वेसन्सहरू आउन सक्छ। ठिक छ। सो कुनै पोइन्टमा तपाईँलाई कन्फ्युजन भयो, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्याङ्क यू फर